ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल ज्येष्ठ 19 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल ज्येष्ठ 19 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जुन 2 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा सप्तमी तिथि बिहान 5:26 रहनेछ। त्यसपछि अष्टमी तिथि रहनेछ। शतभिषा नक्षत्र राति 9:33 त्यसपछि पूर्वभाद्रपदा नक्षत्र रहनेछ। वैधृति योग बिहान 7:55 त्यसपछि विष्कुम्भ योग रहनेछ। बवकरण बिहान 5:36 त्यसपछि बालवकरण साँझ 5:28 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज कुम्भ राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 6:54 हुनेछ। आजको व्रत चाड पर्वहरूमा बुधाष्टमी, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:03 देखि दिउँसो 1:46 नैऋत्य दिशामा हुनेछ। यमघण्टा बिहान 6:52 देखि बिहान 8:36 रहनेछ। काल बार बेला बिहान 8:36 देखि बिहान 10:19 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:09 देखि बिहान 6:52 रहनेछ। शुभ बार बेला बिहान 10:19 देखि दिउँसो 12:03 रहनेछ। चर बार बेला दिउँसो 3:29 देखि दिउँसो 5:13 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ सामाजिक काम कार्यको क्षेत्रमा, राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि पहिलेका अधुरा अपुरा कार्यहरूमा तपाईँले ध्यान दिन सक्नुभएमा ती कार्यहरू पुरा हुन सक्ने समय छ। आज साथीभाइको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक सुधार आउन सक्ने दिन हो। ठुला मान्छेको साथ सहयोग तपाईँको काम कार्यको पक्षमा प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक क्षेत्रका काम कार्य पनि राम्रो हुन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक रहेको छ भने ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय पनि देखिन्छ। आज विशेष व्यवसायी वर्गहरूका लागि लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्नेछन्। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बन्न सक्ने समय छ। खुसी लिन र दिन सक्ने समय हो। अध्ययन पक्ष आज गुरुजनबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्नेछ। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ, सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँबाट केही प्रशंसा योग्य कामहरू बन्न सक्ने दिन रहेको छ। चन्द्रमाले सुखमन्य फल प्रदान गरेको अवस्था छ भने आज भाग्य कर्मले दुवैले साथ दिन सक्ने समय हो। आज काम कार्यमा सफलता हासिल गर्न सक्ने समय छ भने आज कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढाउन सक्ने दिन पनि रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो। दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक रहेको छ। आज कारोबारहरू बढ्न सक्छ, ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक रहेको छ। व्यापार व्यवसायको पक्षबाट फाइदा उठाउन सक्ने दिन हो र पनि लकडाउनको समय छ। नेपालको परिवेशमा तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै अगाडि बढ्न नछड्नुहोला। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त हुन सक्ने समय छ। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि हो भने आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय छ। प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्नुहुन्छ भने खुसी प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने समय पनि देखिन्छ। समग्रमा दिन तपाईँका लागि सकारात्मक नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि आज भोलिका लागि अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने सामान्य बाधा अल्झनहरूसँग डटेर सामना गर्नुभएमा अवसरहरू हात लाग्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँ सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही खुसी केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। समय अनुसार आफ्नो कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आँटेका सबै कामहरू पूरा नहुन सक्छन् तर धैर्य लगनशील भएर बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। तपाईँ बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफलका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि हो। यसै पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले भोलिको दिन राम्रो बन्न सक्छ। आज तपाईँको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि पनि घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी भएर बढ्न सक्ने दिन हो। परिवारको भावनालाई बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ भने आज तपाईँको प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँको तनावहरू कम हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने दिन हो। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज तपाईँको कमी कमजोरीबाट सहयोगीबाट अपेक्षा गरे अनुसार साथ सहयोग प्राप्त गर्न गाह्रो समय रहेको छ। आज चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको स्वास्थ्यको गडबडीले गर्दा दिन केही प्रतिकूल पनि बन्न सक्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। कर्मचारी वर्गहरूका लागि आज चिताए अनुसारका सबै काम कार्यहरू पुरा हुन गाह्रो समय हो। काम कार्यको पक्षमा बाधा समस्या चुनौतीहरू आइपर्न सक्छन्। आज सहकर्मीहरूबाट पनि सहयोगमा कमीको महसुस हुन सक्ने समय रहेको छ। आज कमी कमजोरीहरूमा सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज दोहोऱ्याएर गरेको कामबाट केही सफलता मिल्न सक्छ। व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो छैन, यो कुरामा ध्यान दिनुहोला। आज आय इन्कमले तपाईँको दैनिकी चलाउन हम्मे पर्न सक्ने दिन पनि हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ऋण लेनदेनको कारोबारहरूमा विशेष सजगता अपनाउनु पर्ने दिन रहेको छ। व्यवसाय
व्यवसायी वर्गहरूका लागि यसै पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज ठुला कारोबारहरूलाई स्थगित गर्दा राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा खिचातानीपनहरू बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवन त्यति राम्रो छैन। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको तनाव थकानहरू केही कम हुन सक्ने भावनाहरू सेयर गरेर बढ्नुहोला। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय दिन नसकिएला। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने चोटपटक यात्रामा थोरै सावधानी पनि अपनाउनु पर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय छ। आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँले आशा गरे जे केही राम्रा परिणामहरू प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। छोटो समयमा उपलब्धिहरू हात पार्न सक्ने समय हो। तपाईँको काम कार्यको प्रशंसा आज प्राप्त हुन सक्ने र कसैबाट पनि केही राम्रा उपहारहरू प्राप्त गर्न सक्ने समय छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो। तपाईँको दैनिकी आय इन्कम केही राम्रो हुन सक्छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक रहेको छ भने र पनि लकडाउनको समयमा तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने समय रहेको छ। दिन केही रमाइलो पनि बन्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने सामान्य घुमफिरको योग पनि रहेको छ। आजको दिनमा रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू बढ्न सक्छ। ती कुरामा तपाईँले सजगता अपनाउनु पर्नेछ भने विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रहरूमा तपाईँको मन जान सक्ने समय पनि रहेको छ र केही लाभ उठाउन सक्ने समय पनि हो भने तपाईँको स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने आज शक्ति, साहस, जोस जाँगर बढ्न सक्ने केही राम्रा साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने, सफलता हासिल गर्न सक्ने दिन पनि हो भने आज तपाईँको काम कार्यलाई लिएर नयाँ योजनाहरूमा अगाडि बढ्न सक्ने दिन हो। दिगो कामको अवसरहरू जुट्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र राम्रो हुने र आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। आज सामाजिक कार्यहरू राम्रो बन्नाले प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि हो। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण सहज बन्न सक्ने समय रहेको छ र पनि नेपालको परिवेशमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने समय छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेम वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि आज दिन सकारात्मक व्यवहारिक पक्षहरू पनि राम्रो हुन सक्ने दिन हो। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगावमा झुकाव बढ्न सक्ने समय पनि रहेको छ भने अध्ययन पक्ष सकारात्मक देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष आज सबल नै बन्न सक्ने समय रहेको छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु भएमा तपाईँका लागि दिन सकारात्मक हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यमा धैर्यताको प्रतिफल सामान्य रहन सक्ने समय रहेको छ। आज अवसरहरूलाई व्यवस्था चाहिँ नगर्नुहोला, पछिसम्मको घाटा बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँले मेहनत गर्दा तपाईँको परिश्रम खेर नजान सक्छ। आज काम कार्यमा सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कामप्रतिको मनोबल बढ्न सक्छ। थोरै मन विचलित रहन सक्ने हुँदा मनलाई स्थिर बनाएर धैर्य लगनशील भएर बढ्नुपर्ने समय छ भने कृष्ण पक्षको चन्द्रमा हो। केही सङ्घर्ष पनि रहन सक्छ। बल बुद्धिले भ्याएसम्म आज सफलता मिल्दै बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू आइपर्दा प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्न पछि नहट्नुहोला। आज व्यवसायी वर्गहरूको लागि सफलता पाउन धेरै भाग्यमा भन्दा कर्मको क्षेत्रमा विश्वास गरेर बढ्नुपर्ने समय पनि रहेको छ। मेहनत गर्दा प्रतिफल मिल्नेछ भने लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोस्। आज परिवारबाट भने राम्रो साथ सहयोगको लाभ उठाउन सक्ने समय छ। परिवारको सल्लाह सुझावहरूलाई शिरोधार्य गर्नुहोला। प्रेम सम्बन्धमा आज साथ सहयोग सामान्य रहन सक्ने दिन पनि रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थीहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्छ। तपाईँले लगनशील भएर बढ्नुपर्ने समय छ। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्यमा असर पुग्न सक्छ। सकारात्मक सोच लिएर योगा व्यायाम गर्दै बढ्नु तपाईँका लागि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि कामदार कर्मचारी वर्ग हुनुहुन्छ भने आज अरूबाट सहयोग गर्छु भन्दै आउँदा ती व्यक्तिहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। धोका हुन सक्छ। आज काम कार्यका लागि धेरै हतार नगर्नुहोस्। धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। आफ्नै प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र केही सफलता हात पार्न सक्ने समय पनि हो। र पनि नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य चुनौती आइपर्न सक्छन् र कुनै पनि कुरामा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्छ। नयाँ उपलब्धिका लागि अझ राम्रो योजना अनुसार अगाडि बढ्नुपर्ने समय हो भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। ती कुरामा सजगपन अपनाउनु पर्नेछ। यसै पनि लकडाउनको समय छ। व्यावसायिक पक्षमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज परिवार, घर, गृहस्थ जीवनको बोझ तनावहरू शिरमा हुन सक्छ। यसले मानसिक दबाव बढ्न सक्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोस्। प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइहरूमा केही कमीको महसुस गर्न सक्ने समय रहेको हुँदा आफ्नो समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू त्यति राम्रो नहुन सक्छ। सजगपन अपनाउनु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन हो। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदाखेरि तपाईँले सजग भएर बढ्नुपर्ने समय छ। स्वास्थ्य खानपानमा पनि ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज आँटे अनुसारका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। तपाईँ रोजगारी, नोकरी, काम कार्य गर्नुहुन्छ वा व्यावसायिक पक्षमा हुनुहुन्छ भने पनि दिन केही महत्त्वपूर्ण बन्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय छ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय हो। मित्रजनहरूसँग पनि नजिकपनको अवसर जुट्नेछ भने आज नयाँ अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा केही लाभ उठाउन सक्ने समय छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्छ। काम र व्यावसायिक यात्राले केही राम्रा नयाँ ठाउँहरू देख्न मद्दत पुग्न सक्ने दिन पनि रहेको छ। र पनि लकडाउनको समय छ। नेपालको परिवेशमा व्यावसायिक पक्षहरू
कार्यहरूमा कामको कुराहरूमा सोचे अनुसार नहुन पनि सक्छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज परिवारमा सल्लाह सुझाव तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। आज इष्टमित्रमा सहयोगी भावनामा वृद्धि हुनेछ भने तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिनकै रमाइलो पनि बन्न सक्छ। आज अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि जोस जाँगर रहन सक्ने अनुकूल नै देखिन्छ भने तपाईँको लागि दिन सकारात्मक छ। आफूले पनि सकारात्मक योजनाहरू बनाएर ती योजनामा बढ्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा मिल्न सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशि हुने महानुभावहरूले आज काम कार्यलाई सहज बनाउनका लागि सीमित योजनाहरूमा बढ्नुहुन्छ भने प्रतिफल आज मिल्न सक्ने समय रहेको छ। साथीभाइ शुभचिन्तकहरूबाट प्राप्त भएको सल्लाह सुझाव मानेर अगाडि बढ्नुहुन्छ भने काम गर्न केही सहज वातावरण बन्न सक्छ। आज तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्ने समय हो। सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। थोरै बानीमा कन्ट्रोल गर्नुपर्नेछ। तपाईँबाट केही खर्चिला कामहरू हुन सक्छन्, त्यो कुरामा सजगपन अपनाउनुहोला। आज मेहनत अनुसार प्रतिफल मिल्न सक्ने दिन रहेको छ र पनि सोच विचार नगरिकन शुभ अशुभ समय ख्याल नगरिकन नयाँ क्षेत्रमा हात बढाउनु त्यति लाभदायी भने नहुन सक्छ। त्यो कुरामा सजगपन अपनाउनुहोला। आज व्यवसायी वर्गहरूको लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ। आय इन्कम पक्ष सकारात्मक नै बन्दै जान सक्ने समय हो। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन राम्रो रहेको छ भने अनावश्यक खर्च हुने डरले मनलाई त्रसित गराउन सक्छ। त्यो कुरामा सजग रहनुहोला। लकडाउनको समय छ। व्यावसायिक पक्षमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा पारिवारिक जीवनमा कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावना रहन सक्छ र पनि त्यस्तो ठुलो असर भने होइन। आज परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो नै हुनेछ। प्रेम जीवनमा नजर बीच कुराकानीहरू हुन सक्ने, भावनाहरू सेयर हुन सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्ध सकारात्मक छ। अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल नहोला। स्थिर भएर बढ्नुहोस्। स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आजको दिन सकारात्मक छ। तपाईँ नोकरी काम कार्य गर्नुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज उत्साहित भएर अगाडि बढ्न सक्ने समय छ। किनभने काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग पनि मिल्न सक्छ। आज अरूले काम कार्यको क्षेत्रमा तपाईँलाई साथ सहयोग गर्दै गर्दाखेरि तपाईँले उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोला। यसले केही हानि नोक्सानी पुग्न सक्छ। त्यो कुरामा व्यक्तिहरूलाई सही पहिचान गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज पारिवारिक जमघट र केही रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने आज सट्टापट्टाको कारोबार गर्न दिन राम्रो हो। आज आय इन्कममा केही सुधार आउन सक्ने दिन पनि रहेको छ भने आज तपाईँका लागि लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक रहेको छ। र पनि नेपालको परिवेशमा लकडाउनको समय चलिरहेको हुँदाखेरि तपाईँले व्यावसायिक पक्षहरूबाट पर्याप्त समय दिएर आय इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज आफन्त परिवारमा नजिकपन रमाइलो हुन सक्ने समय रहेको छ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने, भलाकुसारी हुन सक्ने दिन पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही अतिरिक्त क्रियाकलापहरूको क्षेत्र, खेलकुद, रचनात्मक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज दिन त्यति राम्रो छैन। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज कर्मचारी वर्गहरूको लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा बढी सङ्घर्ष गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने तपाईँको मेहनत पनि खेर नजान सक्छ र पनि धेरै महत्त्वाकांक्षी ठुला योजनाहरूमा बढ्दा असफल पनि भइन सकिन्छ। त्यो कुरामा सजग भएर बढ्नुपर्नेछ, किनभने आज भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। तपाईँको मेहनत अनुसार प्रतिफल मात्र मिल्न सक्ने समय छ। आर्थिक तनाव बढ्नाले जोस सागरमा कमी, काम कार्यमा केही ढिला सुस्ती हुन सक्छन्। त्यो कुरामा सजग भएर बढ्नुपर्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूको लागि दिन त्यति राम्रो छैन। अब्जसहरू मिल्न सक्छ, सजगता अपनाउनु पर्नेछ। व्यवसायी वर्गहरूको लागि आज गोप्य रहस्यहरू अपरिचित व्यक्तिलाई खोल्नु त्यति राम्रो छैन। त्यो कुरामा सजगपन अपनाएर बढ्नुपर्ने समय पनि रहेको छ भने कारोबारमा सानो गल्तीले केही नराम्रो दुःख दिन सक्छ। ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्ने समय छ। यसै पनि लकडाउनको समय छ। व्यावसायिक पक्षहरूमा पर्याप्त समय दिएर आय इन्कम गर्न गाह्रो समय हो। तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग केही समय बिताउन आवश्यक देखिन्छ। पारिवारिक जीवन त्यति राम्रो छैन, झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गका लागि अध्ययनमा मन नजान सक्छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सामान्य चोटपटकको भय रहेको छ। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय हो। समग्रमा दिन मध्यम छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।